स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो यो टेक्निक ट्याक्टिक च्यानलमा। मैले योभन्दा अगाडि फोटोसपको बारेमा थोरै जानकारी दिँदै आएको थिएँ, केही समय ग्याप भयो, त्यसका लागि क्षमा माग्न चाहन्छु। मैले पहिला भाग तिनसम्म स्लाइस टुलसम्म पस्केको थिएँ। आज म टुल्सहरूमध्ये हेलिङ ब्रस टुल अनि प्यास टुल यिनीहरूको बारेमा जानकारी दिन जाँदैछु। यसको लागि सर्टकट के हाम्रो जे युज गर्न सकिन्छ, हेलिङ ब्रस टुल र प्यास टुलको काम भनेको रिप्लेस गर्नु हो। रिप्लेस भनेको एउटा भागलाई अर्को भागमा ट्रान्सफर गर्नु, जस्तै यो जुन अङ्गुर छ यो अङ्गुरलाई अर्को ठाउँमा राख्न सकिन्छ, अथवा यो जुन प्लेन भाग छ प्लेन भागलाई अङ्गुर ठाउँमा राख्न सकिन्छ। यो प्राय अनुहारको पिम्पलहरू हटाउन, दागहरू हटाउनदेखि लिएर सामान्य प्रयोग गरिन्छ यो फेस वास गर्नुपर्दाखेरि चाहिँ। जस्तै एक्जाम्पल, अहिले म हेलिङ ब्रस टुलमा गएको छु, यसमा सर्टकटको लागि जे खिचे पनि हुन्छ किबोर्डबाट। हेलिङ ब्रस टुलमा गइसकेपछि यसको साइज आउँछ, राइट क्लिक गरेपछि आफूलाई कत्रो साइज चाहियो यहाँ अप्सन आउँछ। ल हेर्नुहोस्, अहिले सानो साइज छ, अहिले ठुलो साइज भयो ल यो टुल। यसको लागि मैले यत्तिकै खिच्दाखेरि, जस्तै यत्तिकै मैले खिचेँ, यहाँनिर क्लिक गरेँ, क्लिक गर्दाखेरि चाहिँ यसले के भनेको छ भन्दाखेरि, अल्टसँग क्लिक गरेपछि मात्रै युज गर्न सकिन्छ भनेको छ। त्यसको लागि चाहिँ हामीले अल्ट थिच्यो भने या माउसको सङ्केत चेन्ज हुन्छ। ल हेर्नुहोस्, त्यहाँ क्रसरमा चारवटा प्लस जस्तो आउँछ। जस्तै मैले यो निलो स्काई ब्लू कलरलाई अल्ट खिचेर क्लिक गरेँ। अल्ट खिचेर क्लिक गर्नु भनेको चाहिँ त्यो भागलाई छनौट गर्नु हो। त्यो भाग छनौट गरेपछि हामीले, जस्तै यो अङ्गुर भागमा मैले त्यहाँ क्लिक गरेँ भने त्यो भाग यहाँ आएर बस्यो। जस्तै यो अङ्गुर डिलिट भयो। ल हेर्नुहोस् है, यसरी यहाँ प्लस भाग छ, प्लस भागको भाग चाहिँ यतापट्टि आएर बसे हुन्छ, यसरी हटाउन सकिन्छ। जस्तै यो चाहिँ अब मास भएको ठाउँमा चाहिँ यसरी गर्न अलिक गाह्रै हुन्छ। जस्तै यो सानो सानो भएको ठाउँमा चाहिँ, जस्तै हेरौँ, मैले अल्ट खिचेर क्लिक गरेँ र यसरी, जस्तै यो यसलाई चाहिँ हटाउन सक्छ हामीले सानो सानो भागहरूलाई। जस्तै राइट क्लिक गरेर अलिक साइज ठुलो बनाएँ, अल्ट खिचेर यो भागलाई चुज गरेँ र ल मैले यो भएको ठाउँमा चाहिँ क्लिक गरिदिएँ भने यो प्लस जुन अहिले साइन बसेको छ त्यो भाग चाहिँ अर्को ठाउँमा आएर खप्टिएको छ कि। ल हेर्नुहोस्, यसरी खप्टिन्छ। ल हेर्नुहोस्, खप्टिएपछि हामीले यसलाई हटाउन सक्छौँ। यो एउटा भयो, अनि अर्को छ, यो त हटाइयो, अब थप्नु पऱ्यो भने के गर्ने। जस्तै अल्ट खिचेर यो भागलाई क्लिक गरेँ, मैले यतापट्टि क्लिक गरेँ, जस्तै त्यो भाग अहिले यता पनि आएँ, यता पनि आएँ। ल हेर्नुहोस् है, अनुहारको हिसाबमा, जस्तै यो मसँग अहिले पिम्पल फेस भएको एउटा फेस छ इमेज, यसमा मैले अल्ट खिचेर यो राम्रो छालालाई क्लिक गर्छु र पिम्पल भएको छालामा क्लिक गरिदिएँ मैले, यसरी हटाउन सकिन्छ। ल हेर्नुहोस्, यसका लागि चाहिँ हामीले यो हेलिङ ब्रस टुलको काम गर्न सक्छौँ। यो जुन अल्ट भएको भाग छ, यो प्लस भएको साइन, प्लस भएको साइनको भाग चाहिँ पिम्पल बाटोमा क्लिक गरेपछि स्वतः हटाउन सकिन्छ। जस्तै यो मुखलाई पनि हटाउन सकियो यसरी, यो चाहिँ नगरौँ। अनि अर्को छ प्यास टुल, हेलिङ ब्रस टुलसँगै अर्को प्यास टुल छ। प्यास टुल पनि यसको काम रिप्लेस गर्नु नै हो। जस्तै यो मुखलाई यसरी सिलेक्ट गरेँ मैले, यो सिलेक्ट गरेको भागलाई मैले यता यो नभएको ठाउँमा, जस्तै गालामा छोडिदिएँ, गालाको भाग मुखमा आएर बस्यो, के भयो, यो रिप्लेस भयो। यदि यसमा पनि दुईवटा अप्सन हुन्छ, यहाँ माथि सोर्स र डेस्टिनेसन। सोर्समा गऱ्यो भने चाहिँ सोर्स भइहाल्यो, अब एकको भइहाल्यो। डेस्टिनेसनमा गऱ्यो भने चाहिँ जुन भाग अर्को ठाउँमा पनि लडेर राख्न सकिन्छ। ल हेर्नुहोस्, दुईवटा मुख भयो, तिनवटा मुख भयो त, ओहो गाह्रो पर्ने भयो त। ठिक छ, यसरी नै हामीले काम गर्न सक्छौँ। हेलिङ ब्रस टुलको काम भनेको पिम्पल हटाउनदेखि लिएर एउटा भागलाई अर्को भागमा सार्नको लागि प्रयोग गर्नु परेमा हेलिङ ब्रस टुलको प्रयोग गर्न सकिन्छ। र प्यास टुलको काम पनि त्यस्तै भयो, जस्तै यो पिम्पललाई पनि एकचोटि चेक गरौँ प्यास टुलको बारेमा। प्यास टुल भनेको जे भइहाल्यो हेलिङ ब्रस टुलसँगै, यसलाई सिलेक्ट गरौँ पिम्पल भएको भागलाई र सोर्समा क्लिक गरौँ र पिम्पल नभएको ठाउँमा क्लिक गरिदिउँ। यो पिम्पल नभएको भाग चाहिँ त्यहाँ आएर बस्छ, अथवा पिम्पल भएको नभएको भागलाई यसरी सिलेक्ट गरेर
डेस्टिनेसन युज गरेर यसलाई टिपेर पिम्पल भएको भागमा छोड्यो भने त्यो भाग अटोमेटिकली यहाँ बसेर हाम्रो रिप्लेस गर्न सकिन्छ। हेलिङ ब्रस टुल र प्यास टुलको काम सँगसँगै अब अर्को एउटा टुल छ, क्लोन स्ट्याम्प टुल। क्लोन स्ट्याम्प टुलको काम पनि यो हेलिङ ब्रस टुल र प्यास टुलको काम जस्तै हो। यो पनि एक ठाउँको भागलाई अर्को ठाउँमा रिप्लेस गर्नु नै हो। हेलिङ ब्रस टुलले अथवा प्यास टुलले भन्दा क्लोन टुलको अझ राम्रो पर्फर्मेन्स राम्रो हुन्छ काम गर्नको लागि। जस्तै मैले यहाँ तिनवटा फोटो लिएर आएँ, अहिले यो पिम्पल भएको फोटो छ, यसको लागि मैले क्लोन स्ट्याम्प टुल, जसको लागि यस सर्टकट कि यस युज गर्न सक्छौँ। क्लोन स्ट्याम्प टुलमा पनि हेलिङ ब्रस टुलमा जस्तै राइट क्लिक गरेर यसको साइज चुज गर्न सकिन्छ, जस्तै माउसको साइज सिलेक्सन साइज भनिन्छ यसलाई। अब यसमा पनि कस्तो खाले चुज गर्ने, जस्तै यो पिक्चर जुन डायमिटर देखाएको छ यो ठ्याक्कै कटिङ भएको जस्तो हुन्छ भने अलिक मधुरो तरिकाले चुज गर्न सकिन्छ। तलपट्टि छ मधुर तरिकाको चुज गरौँ। मधुर तरिकाले चुज गर्दा फेरि अब राम्रो छालाले क्लिक गर्नुपर्दा अल्ट खिचेर क्लिक गर्ने हेलिङ ब्रस टुलमा जस्तै, र पिम्पल भएको भागलाई यसरी क्लिक गरिदिने। यो भयो भने के भयो भन्दाखेरि यता प्लस भएको साइन चाहिँ जुन छ देखाएको छ त्यो भाग अटोमेटिकली पिम्पल भएको भागमा त्यसरी ल्याएर बस्न सकिन्छ। अहिले गर्दाखेरि अलिकति थोरै कालो देखिएको छ, यो कालोलाई पनि हामीले थोरै रूपमा कम गर्न सक्छौँ। यहाँनिर मोड भनेको छ, मोडमा मल्टिपे लाइनरदेखि लिएर लाइटनदेखि लिएर होइन अपासिटी कतिकोमा काम गर्ने, अपासिटी कम गरेर चेक गरौँ एकचोटि। अल्ट खिचेर मैले भागलाई क्लिक गरेँ, यसरी यो अपासिटी कम गरेर काम गऱ्यो भने चाहिँ एकदम स्मुथली हामीले पिम्पल भएको भागलाई यसरी हटाउन सक्छौँ। ल हेर्नुहोस् क्लियर भयो, जस्तै यो एउटा हट्यो, अर्को पनि यसमा चाहिँ अलि धेरै पिम्पलहरू छ। यसका लागि पनि अल्ट खिचेर राम्रो भागलाई चुज गरौँ। अहिले हामी क्लोन स्ट्याम्प टुलमै छौँ, मोड नर्मलमा छौँ, अपासिटी 27% कममा छौँ है। एकचोटि अलिकति साइज ठुलो बनाऊ, अल्ट खिचेर ल हेर्नुहोस् त्यो प्लस भएको साइनलाई चाहिँ हामीले यो पिम्पल भएको ठाउँमा क्लिक गर्दै गयौँ भने यो पिम्पल स्वतः यसरी सजिलैसँग हटाउन सकिन्छ। ल हेर्नुहोस् यो एकदम स्मुथली हुन्छ। यो हामीले स्मुथली किन भएको भन्दाखेरि हामीले यो मधुरो तरिकाले चुज गरेको छौँ। यदि यसमा यो ठ्याक्कै कटिङ भएको ब्रस चुज गऱ्यो भने अलिकति बिग्रिन सक्छ है, यसमा चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर हामीले लिँदाखेरि यो अलि मधुरोपना खाले चुज गरेर काम गर्दा एकदम सजिलै काम गर्न सकिन्छ। अब एकदम छिटो हटाउनु पऱ्यो भने त हाम्रो यो अपासिटी छ नि, अपासिटीलाई अलिकति धेरै बढाएर यसरी एकैचोटि क्लियर गर्न सक्छौँ। ल हेर्नुहोस् अल्ट खिचेर क्लिक गर्ने, अहिले त्यो प्लस भएको साइनको भागको चाहिँ यतै अटोमेटिकली रिप्लेस भइरहेको छ। यसरी ल हेर्नुहोस् जस्तै मुखलाई क्लिक गऱ्यो भने, जस्तै मैले मुखमा क्लिक गरेँ र यतापट्टि क्लिक गरेँ, यसको मुखको भाग अटोमेटिकली यता सिफ्ट भएर आउँछ। ल हेर्नुहोस् यही हो रिप्लेस गर्ने टुल भनेको। ओके अहिले हामीलाई मुख चाहिएन, यसको काम भनेको नि यही हो क्लोन स्ट्याम्प टुल भनेको। अर्को छ प्याटर्न स्ट्याम्प टुल भनेको। प्याटर्न स्ट्याम्प टुलमा हामीले प्याटर्न युज गर्न सक्छौँ, यसका लागि यहाँ प्याटर्न चुज गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न प्रकारका प्याटर्नहरू छन्, प्याटर्नमा पनि साइज कत्रो साइज चुज गर्ने, यसरी प्याटर्न चुज गर्न सक्छौँ। यो प्याटर्नमा पनि अपासिटी कति राख्ने, जस्तै मैले अपासिटी 100% राखेर गरेँ, यसरी यो अनुहारमा अटोमेटिकली प्याटर्नहरू आउँछ। र यो अपासिटीलाई अझै कम गरेँ मैले, कम गरेँ भने त्यही अनुसारको अपासिटी हामीले यहाँ मिक्स गर्न सक्छौँ। ल हेर्नुहोस् अनुहारमा त्यही अनुसारले इफेक्ट दिन सक्छौँ। र मोडमा पनि अहिले नर्मल छ, जस्तै मैले स्क्रिनभन्दा पनि ओभरले युज गरेँ, ओभरले युज गरेर प्याटर्न हाल्दाखेरि चाहिँ तपाईँको अनुहारमा यसरी एउटा इफेक्ट, कुनै पनि भागमा एउटा इफेक्ट युज गर्न सकिन्छ। प्याटर्न यति मात्रै छैन कि यहाँ अरू धेरै पनि छन्, अरू धेरै लिएर आउनु पऱ्यो भने यो अप्सनमा अथवा मोरमा गएर छ नि आर्टिस्ट सर्फेस भन्ने छ, नेचुरल छ, प्याटर्न टु छ, टेक्स्ट पर फिलदेखि लिएर सबै छन्। जस्तै आर्टिस्टमा जाउँ, ओके ल हेर्नुहोस् यसमा पनि अरूहरू छन्। यसमा गएर हामीले यसरी हल्का तपाईँलाई जस्तो चाहियो त्यस्तै बनाउन सक्नुहुन्छ। यो भनेको क्लोन स्ट्याम्प टुल, यसको काम पनि रिप्लेस गर्नु नै हो। हामीले सामान्यतया अनुहारहरू क्लियर गर्न पऱ्यो भने अनि क्लियर अथवा सफा गर्न पऱ्यो भने, एउटा भागलाई अर्को भागमा सार्न पऱ्यो भने हामीले चाहिँ
यो क्लोन स्टेम टुल अथवा हेलिंग ब्रश टुल अथवा प्यास टुल इनहरुको बारेमा हामीले काम गर्न सक्छौ। जस्तै यो ग्रेपकै कुरा गरौ न, ग्रेपमा अघि हामीले यो फरक है त, यो क्लोन स्टेम टुल र हेलिंग ब्रश टुलमा के फरक पर्छ त? हेलिंग ब्रश टुल चुज गरे मैले, हेलिंग ब्रश टुलमा राइट क्लिक गरेर यसको साइज अलिकति ठुलो बनाए र मैले यसमा यसरी चेन्ज गर्न खोज्दाखेरि चाहिँ यो अङ्गुरको जुन कालो भाग छ, कालो भागले यतापट्टि थोरै अथवा धेरै नै इफेक्ट भइरहेको छ, राम्रोसँग क्लिन भएन भनौँ न, रिप्लेस भएन। यसले गर्दा चाहिँ एकचोटि क्लोन स्ट्याम्पले चुज गरौँ। क्लोन स्ट्याम्प चुज गरेपछि मैले यो चुज गरेँ, साइज साइजमा पनि अपासिटी जति चुज गरे पनि भयो। अल्ट खिचेर राम्रो छ, राम्रो जुन चेन्ज गर्नुपर्ने भागलाई क्लिक गरेँ र क्लोन स्ट्याम्पले चाहिँ के गर्छ भन्दाखेरि त्यसैलाई थप्दै जान्छ। यसरी कुनै पनि भागलाई यसरी मेट्न पऱ्यो भने तपाईँले क्लोन स्ट्याम्प टुलको काम गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् मेटियो त यसरी, ल हेर्नुहोस् अब यो अपासिटी धेरै भएको भएर अलि देखिएको, अपासिटी अझै कम गरेर चेक गरौँ, साइज पनि ठुलो बनाऊँ। सरी अझ ठुलो भयो, अपासिटी कम गर्दाखेरि थोरै तरिकाले यसरी हामीले जोइन हुँदै आएको पनि देखाउन सक्छौँ। यसरी ल हेर्नुहोस् हेलिङ ब्रस टुल र क्लोन स्ट्याम्प टुलमा फरक यति नै हो कि क्लोन स्ट्याम्प टुलले च्याप्पै माथिबाट बस्छ भने हेलिङ ब्रस टुलले चाहिँ अलिकति बिगार्न सक्छ। त्यस हेलिङ ब्रस टुल गर्दा चाहिँ अलिकति स्मुथली हुँदैन, क्लोन स्ट्याम्प टुल युज गर्दाखेरि चाहिँ स्मुथली काम गर्न सकिन्छ। आज मैले तपाईँको लागि यो हेलिङ ब्रस टुल, प्यास टुल र क्लोन स्ट्याम्प टुलको बारेमा थोरै जानकारी दिएँ। आशा छ तपाईँले केही कुरा सिक्नुभयो होला। तपाईँलाई मेरो सिकाउने शैली कस्तो लाग्यो? कृपया मन परेमा लाइक गरिदिनु होला, मन नपरेमा डिसलाइक पनि गरिदिनु होला। तपाईँको केही गुनासो छ भने कमेन्ट पनि गरिदिनु होला, आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। हस्त, धन्यवाद।